नमस्कार सबै साथीहरू, यो भिडियोमा हामी जान्ने छौं CRN नम्बर के हो र कसरी सजिलै CRN नम्बर बनाउन सकिन्छ। यदि तपाईं IPO वा शेयर कारोबारमा नयाँ हुनुहुन्छ भने यो भिडियो तपाईका लागि निकै नै उपयोगी हुनेछ। तपाईले यसलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। साथीहरू, भिडियोको सुरुवात गरौँ CRN को पूरा नामबाट। CRN भनेको कस्टमर रजिस्ट्रेसन नम्बर हो। यो नम्बर तपाईको बैंक र शेयर बजारको खातालाई जोड्ने एक विशेष नम्बर हो। जब तपाईं शेयर बजारमा IPO, FPO मा आवेदन दिन चाहनुहुन्छ तब यो CRN नम्बर अनिवार्य हुन्छ। यसले तपाईको बैंक खाताबाट स्वतः पैसा काट्न र शेयर वितरण गर्न मद्दत गर्छ। CRN नम्बर नहुँदा तपाईले IPO वा FPO अथवा राइट शेयर भर्न सक्नुहुन्न। अब तपाईको मनमा पनि प्रश्न उठ्न सक्छ, CRN नम्बर त थाहा भयो, तर यसलाई कसरी बनाउने भन्ने लाग्न सक्छ। सबैभन्दा पहिला त तपाईले आफ्नो बैंकको नजिकको शाखामा जानुपर्छ जहाँ तपाईको बचत खाता छ। त्यसपछि बैंकको काउन्टरमा गएर भन्नुहोस्, कृपया CRN नम्बर बनाउन सहयोग गर्नुहोस्। त्यसपछि बैंकले तपाईलाई एउटा फारम दिन्छ। यसमा तपाईको व्यक्तिगत विवरण, बैंक खाता नम्बर र अन्य जानकारी भर्नुपर्छ। यदि तपाईको KYC अर्थात् नो योर कस्टमर अपडेट छैन भने बैंकले त्यो अपडेट पनि भर्न आग्रह गर्छ। त्यसपश्चात थोरै समयपछि सामान्यतया 2-3 दिनमा बैंकले तपाईलाई CRN नम्बर दिनेछ। यो नम्बर तपाईले मेरो शेयर वा IPO आवेदनका लागि प्रयोग गर्न सक्नुहुन्छ। कतिपय बैंकहरूले तपाईको बैंक एकाउन्ट नम्बरलाई नै CRN नम्बरमा पनि परिणत गरिदिन्छ। अब यसपछि बुझ्नुपर्ने अर्को के कुरा रहेको छ भने CRN बैंकमा गएर त बनाउन सकियो, तर अनलाइन बनाउन सकिन्छ कि सकिँदैन भन्ने सोचिरहनु भएको होला। यदि त्यसो हो भने कतिपय बैंकहरूले अनलाइन बैंकिङ सेवा मार्फत पनि CRN नम्बर बनाउन सहयोग गर्छन्। बैंकको आधिकारिक वेबसाइट वा मोबाइल एपबाट CRN नम्बरका लागि पनि आवेदन दिन सकिन्छ। तर धेरैजसो यो प्रक्रिया बैंक शाखाबाट नै हुने गर्दछ। अनि ध्यान दिनुपर्ने कुराहरू के रहेका छन् भने CRN नम्बर एउटा सुरक्षित जानकारी हो। यो कसैसँग बाँड्न हुँदैन। बैंकबाट प्राप्त नम्बर मात्र मान्य हुन्छ। यदि CRN नम्बर हरायो भने बैंकमा सम्पर्क गरेर पुनः प्राप्त गर्न सकिन्छ। यो IPO, FPO भर्दाखेरि अनिवार्य रूपमा चाहिन्छ। यसरी तपाईले सजिलै CRN नम्बर बनाउन सक्नुहुन्छ। तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, कमेन्ट गरेर आफ्नो अनुभव लेख्नुहोस्। हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ।